इन्जिनियरिङ अध्ययन संस्थानले शुल्क 52 मैले सुनेको छु 2052 शुल्क वृद्धि भएको छैन, 2052 शुल्क वृद्धि नभएको कारणले गर्दाखेरि यसको क्षतिपूर्ति स्वरूप आज 2,30,000 7,75,000 गरेर यो नालायक ढङ्गले गरिएको शुल्क वृद्धिका बारेमा नाजायज तर्क गरेर ढाकछोप र तोडमरोड गर्न खोजिएको छ। यो शुल्क हामी आइओईको डिन कार्यालयलाई हामी यो पत्रकार सम्मेलन मार्फत हामी प्रश्न गर्न चाहन्छौँ, यो शुल्क तपाईँ र तपाईँ माथाहात रहेका प्राध्यापक र कर्मचारीहरूको पालन पोषणका लागि हो अथवा तपाईँले आइओईमा केही इनोभेसन गर्दै हुनुहुन्छ, तपाईँले आइओईमा केही नयाँपन दिँदै हुनुहुन्छ, तपाईँले पाठ्यक्रममा गर्न खोजेको विकास के हो, तपाईँले जनशक्ति दक्ष जनशक्ति निर्माण गर्नका लागि तपाईँले गर्न खोजेको कार्यक्रम यो के हो, हामी यो विषयमा जान्न चाहन्छौँ। तर किमार्थ आज देखिरहेको छ आज जनशक्तिको आज त्यहाँ हुने जनशक्तिको सेवा र सुविधाका लागि 52 शुल्क वृद्धि भएको छैन भन्ने बहाना देखाएर त्यसको क्षतिपूर्ति स्वरूप आज डबलभन्दा त्रिबल शुल्क वृद्धिका लागि जे निर्णय गरिएको छ यो निर्णय खारेज योग्य छ र यो निर्णय निशर्त खारेज गरिन पर्छ भन्ने कुरा हाम्रो जोरदार माग रहेको छ र हामी भन्न चाहन्छौँ यो निर्णय निशर्त खारेज नगरिएको खण्डमा यो आन्दोलन हामीले 24 घन्टाभित्र निशर्त खारेज नगरिए यो आन्दोलन अगाडि बढ्छ र यो आन्दोलनले अर्को रूप लिन यो आन्दोलनले उत्पन्न गर्ने परिस्थिति र यो आन्दोलनले हुने क्षतिको जिम्मेवार बुल्चोक डिन कार्यालय हुनपर्छ भन्ने कुरा हामी स्पष्ट यो पत्रकार सम्मेलन मार्फत जानकारी गर्न चाहन्छौँ।